नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हरेक बिहान चाहिँ आज पनि 9 बजे बिहानको फेसबुक लाइभ धर्म देशना लिएर म भिक्षु विमलो उपस्थित भइसकेको छु र धर्म देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुक लाइभ धर्म देशनामा जोड्नु हुने, धर्म देशना सुनिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदा चाहिँ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सदा चाहिँ मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु र उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, केही हप्तादेखि हामीले बुद्ध जीवनी धर्मदेशना लिएर उपस्थित भइरहेको सबैलाई अवगत भएकै विषय हो र हिजोसम्मको देशनामा हामीले भगवान बुद्ध कपिलवस्तुमा जानुभई ओस्पोल भगवान बुद्धले गोलीयहरूको र शाक्यहरूको युद्धलाई रोक्नु भएको थियो र भगवान बुद्धले रोहनी नदीको त्यो युद्धलाई समाधान गरिसक्नु भइसकेपछि कोलीय क्षेत्रीय राजकुमार 250 जना, शाक्य क्षेत्रीय राजकुमार 250 जना गरी 500 जना प्रवजित भएका थिए। यसरी हिजोको घटनामा ती 500 जना क्षेत्रीय राजकुमारहरूका स्त्रीहरूले ती 500 जना क्षेत्रीय कुमारहरूलाई पुनः घर गृहस्थीमा फर्काउनको निमित्त ठूलै प्रयास गरेको थियो। त्यसको माने पत्रहरू पठाएर, दूतहरू पठाएर आफ्ना पतिहरूलाई फिर्ता ल्याउनको निमित्त भरपूर प्रयास गर्दाखेरि पनि सफल भने हुन सकेन र भगवान बुद्धले त्यो कुरा थाहा पाउनु भई ती 500 जना क्षेत्रीय राजकुमारहरूलाई हिमालय पर्वतमा लगेर कुनाल जातक देशनापछि ती 500 जना क्षेत्रीय राजकुमारहरू सबै अरहन्त भएर गएका थिए र अरहन्त भइसकेपछि अब स्त्रीहरूले जतिसुकै दूत र पत्र पठाए पनि अब हिमाल चाहिँ अतल भइसकेको हो। यो मनलाई अब कुनै पनि त्यस्तो स्त्रीहरूको पत्र र दूतहरूले हल्लाउन सक्ने अवस्था छैन र उत्तर दिएर पठाए अब हामी घर गृहस्थीमा बस्न आउने नभइसकेका व्यक्ति भइसक्यो भनेर खबर पठाइसकेपछि ती स्त्रीहरूले पनि अब हाम्रा पतिहरू चाहिँ घर गृहस्थीमा फर्किने छैनन् भन्ने निर्क्यो निकालिसकेपछि अब हामी मात्र किन यो घर गृहस्थीमा बसिरहने। ती राजकुमारले त्यस्तो राज्य सुख त्याग गरेर गए भनेपछि पक्कै पनि त्यो प्रवजित भावमा त यो राज्य सुख भन्दा पनि ठुलै सुख हुनुपर्छ, नत्र भने ती राजकुमारहरूले त यस्तो सुखलाई त कसरी त्याग्न सकिन्छ र भन्ने कुरा चिन्तनमय प्रज्ञा जागृत गरेर ती स्त्रीहरूले पनि प्रवजित हुने मनसाय व्यक्त गरे, जसको कारणले गर्दाखेरि प्रजापति गौतमीलाई अब सुदोधन महाराज बित्नु भइसकेपछि एक्लै महसुस गरे कि
महाप्रजापति गौतमीले पनि प्रवजित हुने मनसा उत्पन्न भइसकेको। यता फेरि तपाईँको 500 जना ती चाहिँ राजकुमारीहरू भनौँ न, उनीहरूले पनि प्रवजित भावमा चाहिँ इच्छा व्यक्त गर्दाखेरि प्रजापति गौतमीलाई थप ऊर्जा मिल्यो। थप ऊर्जा मिल्यो। आजको चाहिँ यो अलिकति धर्म विनयसँग सम्बन्धित भएको विषयवस्तु हो र बुद्ध शासनमा महिलाहरू यानि स्त्रीहरूलाई कसरी प्रवजित गराए, कसरी गरियो भन्ने विषयको यो चाहिँ बुद्ध जीवनीमा यो घटना आउँछ। यो साह्रै महत्त्वपूर्ण घटना हो है। त्यसपछि भगवान बुद्ध कपिलवस्तुको निग्रोधा राम विहारमा विराजमान हुनुभएको समयमा प्रजापति गौतमी प्रवजित हुने मनसा लिएर जसरी राजकुमारहरू हैन अरू ठुल्ठुला व्यक्तिहरू चाहिँ प्रवजित भएर गए, निर्वाण धर्मलाई साक्षात्कार गरी लिए, त्यसरी नै भगवान बुद्ध शाक्य जनपद कपिलवस्तु स्थित निग्रोधा राम विहारमा विराजमान हुनु भएको समयमा प्रजापति गौतमी पनि त्यो निग्रोधा राम विहारमा जानु भए भगवान बुद्धलाई आदर सत्कार गौरव राखेर वन्दना गरेर भगवान बुद्धको सामुन्ने हात जोडेर घोडाले टेकेर भगवान बुद्धलाई प्रार्थना गर्नुभयो। कसरी प्रार्थना गर्नुभयो त भन्दाखेरि मैले यो मूल पालीबाटै लिएको छु। यो विनय धर्मसँग सम्बन्धित भएको कारणले गर्दाखेरि हाम्रा आचार्य भिक्षु अमृतानन्द महास्तवीर भन्तले लेख्नु भएको, तपाईहरुले पनि सक्नुहुन्छ भने महाप्रजापति गौतमी भन्ने एउटा किताब छ। त्यो बुद्ध जीवनीमा होइन कि छुट्टै किताब छ त्यो पनि पढ्नुस्। धेरै किताब पढ्नुपर्छ, तपाईले धेरै किताब पढ्नुपर्छ यस्ता धेरै कुराहरू सिक्नुको निमित्त त हैन। एउटै विषय मात्र पढ्नुभयो भने थाहा पाइदैन। त्यसमा चाहिँ प्रजापति गौतमीले भगवान बुद्धलाई प्रार्थना गर्नुभएको तरिका कसरी त भन्दाखेरि अब भगवान बुद्धको अगाडि आएर प्रजापतिको चाहिँ अनुहार पनि हैन खुस्लु छ हैन, अलिकति चाहिँ दुखी मन छ। अब हुन पनि त्यस्तै घटनाहरू पनि घटिसकेको कारणले गर्दाखेरि त्यो स्वभाव पनि हो। र भगवान बुद्धलाई भगवान बुद्ध थाहा पाउनु भइसकेको छ कि प्रजापति हैन आफ्नी आमा, यद्यपि सानी आमा हो तैपनि आफ्नै साखै आमाको बहिनी पनि हो। सुयोधन महाराजले दुईजना महारानीहरू बिहा गरेका, महामाया देवी र महाप्रजापति गौतमी। र महामाया देवी र महाप्रजापति गौतमी साखै दुईजना दिदीबहिनीहरू। त प्रजापति गौतमीले भगवान बुद्धलाई प्रार्थना गर्नुभयो, भन्ते भगवान शास्ता स्त्री जातिहरूले पनि घर छाडी अनागारिका भई तथागतको धर्म विनयमा प्रवजित हुन पाए बेस हुने थियो भनेर चाहिँ महाप्रजापति गौतमीले भगवान बुद्धलाई प्रार्थना गर्नुभयो। कसरी भन्ते भगवान शास्ता स्त्री जातिले पनि घरबार छाडी अनागारिका भई तथागतको धर्म विनयमा प्रवजित हुन पाए बेस हुने थियो भनेर प्रजापति गौतमीले हात जोडेर भगवान बुद्धलाई प्रार्थना गर्नुभयो। किन त अब प्रजापति गौतमीलाई पनि चारै दिशाबाट अब कुनै पनि बाटो थिएन, सबका सब प्रवजित भएर गए। राहुल कुमार, नन्द कुमार हैन, कयौं शाक्य कुलपुत्रहरू हैन, राजाहरू, राजकुमारहरू र आफ्नो बुढेसकालमा सहाराको रूपमा सुयोधन महाराज थियो। अब सुयोधन महाराज पनि
अनित्य संसारलाई स्वीकार्दै सुयोधन महाराज पनि बित्नुभयो। भगवान बुद्धले त त्यो कुरा थाहा पाउनु भई सुयोधन महाराजलाई पनि धर्मदेशना गर्न आउनु भएको थियो, आफ्नो पुत्रको एउटा चाहिँ कर्तव्य निभाउन आउनु भएको थियो। त जबदेखि सुयोधन महाराज पनि बित्नुभयो, यानि बितेको भन्दाखेरि निर्वाण हुनुभयो, अरहन्तै भएर गए भनेर पनि लेखिएको छ। त प्रजापति गौतमी एक्लै हुने त स्वभावतः भइहाल्यो। हिजो अस्ति नै मैले तपाईलाई भनिसके र स्त्रीहरूको लागि भनेको श्रीमान बित्यो भने चाहिँ पानी नभएको नदी नाङ्गो जस्तो त्यस्तो खाले स्वभाव हुन्छ भनेर पाली साहित्यमा उल्लेख छ, हैन? त त्यसैले पनि भगवान बुद्धलाई अब म मात्र राजगृहस्थीमा हैन दरबारमा बसेर के गर्ने, जानु पर्यो। भगवान बुद्धलाई प्रार्थना त गर्नु पर्यो नि। त्यति बेलासम्म भगवान बुद्धको शासनमा स्त्री जातिहरू प्रवजित भएका थिएनन्, कोही पनि थिएनन्। त यो बुद्धत्व ज्ञान लाभ गरिसकेपछि भगवान बुद्ध लुम्बिनीमा जानु भएको समयमा नै मौका पारेर प्रजापति गौतमीले प्रार्थना गर्नुभयो। भगवान शास्ता भन्थे स्त्री जातिले पनि घरबार छोडी अनागारिका भई तथागत भगवान शास्ताको धर्म विनयमा प्रवचित हुन पाए बेस हुन्थ्यो भनेर। त भगवान बुद्धले करुणा चित्त नै राखेर प्रजापति गौतमीलाई उत्तर दिनुभयो, हे महारानी, हे गौतमी, स्त्री जातिले घरबार छाडी अनागारिका भई तथागतको धर्म विनयमा प्रवचित हुने कुरामा तिमी इच्छा नराख भइहाल्यो, तिमी इच्छा नराख भइहाल्यो भनेर भगवान बुद्धले रोक्नु भएको थियो। इच्छा नराख, अहिले इच्छा नराख भइहाल्यो। त भगवान बुद्धले यसो भन्नुभयो। एकपल्ट प्रार्थनामा भगवान बुद्धले अहिले हाम्रो भाषामा त भन्ने हो भने त्यो अस्वीकारै गर्नुभएको, इन्कारै गर्नुभएको, स्वीकृति नदिनु भएको भनेको अस्वीकारै हो। इच्छा नराख भइहाल्यो, हे प्रजापति गौतमी, इच्छा नराख। एकपल्ट प्रजापति गौतमी पनि कहाँ मान्नेवाला थियो र? भित्र दृढ संकल्प थियो, म त भगवान बुद्धलाई प्रार्थना गरेरै म त प्रवचित हुन्छु हैन? जसरी चाहिँ पुरुषहरू प्रवचित भएर भिक्षु भए, त्यसको मतलब स्त्रीहरू प्रजापति पनि प्रवचित भएर भिक्षुनी हुन् नि। त्यति बेलाको समय है, त्यति बेलाको समय, अहिलेको समय होइन। फेरि त दोस्रो बार पनि प्रजापति गौतमीले फेरि भन्नुभयो, भन्थे तथागत शास्ता, स्त्री जातिले पनि घरबार छाडी अनागारिका भई तथागतको धर्म विनयमा प्रवचित हुन पाए बेस हुन्थ्यो, बेस हुन्थ्यो। दोस्रो बार पनि भन्नुभयो। त भगवान बुद्धले दोस्रो बार पनि भन्नुभयो, हे गौतमी, स्त्री जातिले घरबार छाडी अनागारिका भई तथागतको धर्म विनयमा प्रवचित हुने कुरामा, हुने विषयमा तिमी भनेको महारानी प्रजापति इच्छा नगर भइहाल्यो, इच्छा नगर भइहाल्यो, छोडिदिनुस्। दोस्रो बार पनि भगवान बुद्धले रोक्नुभयो। त प्रजापति गौतमी पनि कहाँ मान्नेवाला थियो र? भगवान बुद्धको शासनमा 3 पल्टसम्म यसरी प्रार्थना गर्ने चलन छ। पहिलो, दोस्रो, तेस्रो
त दोस्रो बारसम्म पनि भगवान बुद्धले अस्वीकार गर्नुभयो, इन्कार गर्नुभयो, स्वीकृति दिनु भएन, भइहाल्यो, इच्छा नगर, इच्छा नराख, भइहाल्यो, छोड भने जस्तो हो। भगवान बुद्धले स्वीकार्नु भएन। तैपनि तेस्रो बार पनि प्रजापति गौतमीले भगवान बुद्धलाई फेरि प्रार्थना गर्नुभयो। त्यही कुरा दोहोऱ्याएर म पनि यहाँ दोहोऱ्याइदिन्छु। पाली भाषा मूल पालीमा त यसरी दोहोरिन्छ, बरोबर दोहोरिन्छ। भन्ते स्त्री जातिले पनि घरबार छाडी अनागारिका भई तथागतको धर्म विनयमा प्रवचित हुन पाए बेस हुन्थ्यो रे। यो वचन तपाईलाई सर्र कन्थ गरे पनि हुन्छ। यो पालीबाट यसरी सर्र आउँछ, सुतिदैन। त तेस्रो बार पनि भगवान बुद्धले स्वीकार्नु भएन। भगवान बुद्धले तेस्रो बार पनि भने, हे प्रजापति गौतमी, स्त्री जातिले घरबार छाडी अनागारिक भई तथागतको धर्म विनयमा प्रवचित हुने कुरामा तिमी इच्छा नगर, भइहाल्यो। कति मजाले त्यहाँ संवाद भयो, कति मजाले भगवान बुद्धले उत्तर दिनुभयो। स्त्री जातिहरू प्रवचित घरबार छोडी अनागारिका भई भगवान बुद्धको धर्म विनयमा प्रवचित हुने कुरा र विषयमा गौतमी इच्छा नगर, भइहाल्यो। तेस्रो बार पनि भगवान बुद्धले त्यसरी इन्कार गर्नु भइसकेपछि प्रजापति गौतमी महारानीलाई थाहा थियो तेस्रो बारसम्म अस्वीकार गर्नुभयो भने भगवान बुद्धले अब स्वीकृति दिनुहुन्न भन्ने पक्का भइसकेपछि मन चाहिँ अलिकति दुखित भएर भगवान बुद्धले स्त्री जातिहरूलाई प्रवचित हुनको निमित्त अनुमति दिनु भएन भनेर प्रजापति गौतमी चौथो बार पटकसम्म प्रार्थना नगरिकन त्यहाँबाट फर्किनु भयो। त्यहाँबाट मिन्स निग्रोधा राम कपिलवस्तु, यहाँनिर चाहिँ भगवान शाक्य जनपद कपिलवस्तु स्थित निग्रोधा राम विहार तपाईँ अहिले जान सक्नुहुन्छ। लुम्बिनीमा जानुभयो भने कपिलवस्तु पनि जानुस्, निग्रोधा राम विहारमा पनि जानुस्। त्यहाँ हो त्यो घटना घटेको। त्यसपछि अब तेस्रो बारसम्म पनि अनुमति नदिइसकेपछि दुखी मन लिएर प्रजापति गौतमी कपिलवस्तु फर्किनुभयो। भगवान बुद्ध त्यहाँबाट वैशालीमा जानुभयो। वैशाली महावन कुतागार शालामा जानुभयो भिक्षुहरू सहित, हैन। त्यसपछि भगवान बुद्धले त्यहाँ त अस्वीकार गर्नुभयो। भगवान बुद्ध त अब प्रजापति गौतमी मैले जवाफ दिइसके भनेर भगवान बुद्ध त फर्किनु भयो। यता कपिलवस्तुमा भयो के त भन्दाखेरि ठुलै घटना घट्यो। कस्तो घटना घट्यो त भन्दाखेरि अब भगवान बुद्धलाई जतिसुकै प्रार्थना गरे पनि स्वीकार्ने कुरा भएन। भगवान बुद्ध त अब कपिलवस्तुमा पनि छैन, उहाँ त फर्किनु भयो, वैशाली नगरतिर फर्किनु भयो, हैन, महावन कुतागार शालामा। यता कपिलवस्तुमा चाहिँ अब प्रजापति गौतमी पनि अब प्रवचित हुनको निमित्त ठुलै इच्छा शक्ति राखेर भगवान बुद्धको सामान्य आशा लिएर गएको निराशामा बदलियो। यतापट्टि फेरि तपाईको त्यो राजकुमारहरू पनि उता गइसक्यो। 500 जना राजकुमारहरू, उसका स्त्रीहरू पनि 500 जना थिए राजकुमारीहरू। अब उनीहरूले पनि दूत पठाए, तपाईको पत्र पठाए, सक्दै सकेन घर गृहस्थीमा फिर्ता ल्याउन। त उनीहरू पनि अब श्रीमानहरू सबै हैन प्रवचित भएर गइसकेको कारणले पक्कै पनि यो राज्य सुख भन्दा पनि विपुल महान सुख त्यसमा छ। त्यसैले त हाम्रो चाहिँ पतिहरू चाहिँ यस्तो राज्य सुखलाई पनि त्यागेर त्यस्तो प्रवचित सुख भोग गर्न सकेको। नत्र भने त सानो सुखको लागि यत्रो ठुलो सुख त कसरी त्याग्ला र, पक्कै पनि ठुलो सुख प्राप्त गरेको हुनुपर्छ। त्यसो भएर हामी पनि प्रवचित हुन जाने।
ठुलै सुख प्राप्त गर्ने भनेर उनीहरू पनि प्रवचित हुन चाहेको। त प्रजापति गौतमीलाई त ठुलै बल मिलेछ। त प्रजापति गौतमीले के गरेछ त, भएन बा, अब यो चाहिँ राज दरबारमा को छ र मेरो। एकजना थियो सुयोधन महाराज, वृद्ध भए पनि सेवा सत्कार गर्दै समय बिताउँदै बुढाबुढीहरू होइन बसिरहेको। अब एकजना बुढा भनौँ न, अहिलेलाई बुढा भनेर त्यसलाई फेरि रिस उठ्ला, पति होइन उसको श्रीमान सुयोधन महाराज बितिसकेपछि एक्लै भएपछि त जसरी हुन्छ म पनि अब परम सुख शान्ति निर्वाण प्राप्त गर्नको निमित्त मैले पनि प्रवचित धारण गर्नुपर्छ भन्ने चाहिँ इच्छा शक्ति वृद्धि भइसकेको महारानीलाई पनि। त यसो गर्दा पनि भएन, उसो गर्दा पनि भएन। प्रजापति गौतमीले त के गर्यो त भन्दाखेरि एउटा नाउ बोलाएछ। नाउ बोलाएर प्रवचित हुनको निमित्त त के चाहिन्छ, तपाईँको चाहिँ केस खौरिनु पर्छ, तपाईँको राज पोसाकहरू यो चाहिँ गृहस्थीहरूको चाहिँ यो वस्त्रहरू चाहिँ छोडेर होइन त्यागेर प्रवचित वस्त्र धारण गर्ने त हो नि। त्यसपछि दीक्षा लिने हो। ल म त नाउहरू बोलाएर आफ्नो पनि चाहिँ टाउकोमा होइन, अब राज परिवारको एउटा महारानीले चाहिँ त्यसरी चाहिँ कति राम्रो केस होला, खरर खरर खौरिएछ, राज पोसाकहरू पनि सब त्यागेर प्रवचितको होइन गेरुवा वस्त्र भन्छ त्यसलाई, गेरुवा वस्त्र धारण गरेर ती 500 जना राजकुमारीहरूको पनि सबको शिर मुण्डन गरेर आफैले भगवान बुद्धको अनुमति पनि थिएन। भगवान बुद्धले ल हुन्छ काटेर आऊ भनेको पनि होइन, प्रार्थना गरिराखेर पनि स्वीकृति पनि दिनु भएन। तैपनि यता प्रजापति गौतमीले त आफैले चाहिँ शिर मुण्डन गरेर आफैले कासाय वस्त्र धारण गरेर 500 जना ती राजकुमारीहरूलाई पनि शिर मुण्डन गराएर उनीहरूलाई पनि राज पोसाक त्याग्न लगाएर कासाय वस्त्र धारण गरेर अब हामी भगवान बुद्धकोमा यसरी शिर मुण्डन गरेर कासाय वस्त्र धारण गरेर अब प्रवचन याचना गर्न जाने। प्रवचन याचना गर्दाखेरि 3 पल्टसम्म पनि स्वीकार गर्नु भएन भगवान बुद्धले। अब त हामी आफैले काटेर आफै चाहिँ प्रवचन भएर जाने। प्रवचन भएकै छैन, दीक्षा त लिनु पर्यो। अब दीक्षा नलिकन त फेरि तपाईँको प्रवचित हुँदैन। अब त्यो वस्त्र मात्र लगाएर पनि तपाईँको प्रवचित हुँदैन। नत्र भने त सबैले मुण्डन लगायो भने त, मुण्डन गरेर वस्त्र लगायो भने त त्यो प्रवचित हुन्छ त हुँदैन। त्यसको लागि दीक्षा पनि लिनु पर्यो। त प्रजापति गौतमीले के सोच्यो त भन्दाखेरि, जाउँ हे राजकुमारीहरू, साँच्चैकै तपाईँहरूको पनि यस्तै प्रवचित हुने प्रबल इच्छा शक्ति छ भने जाउँ मसँग हिँड। भगवान बुद्ध अहिले वैशाली नगर महावन कुतागार शालामा हुनुहुन्छ। हामी सबका सब यहाँबाट वैशालीसम्म नाङ्गो खुट्टाबाट नाङ्गो पाइला लिएर पदयात्रा गरेर हामी कपिलवस्तुबाट चाहिँ वैशाली नगरसम्म हिँडेरै जाने। ल तिम्रो सक्छौ त 500 जना ती राजकुमारहरूले चाहिँ, महारानी तपाईँले पनि त्यस्तो इच्छा शक्ति देखाउनुहुन्छ भने हामी पनि त राजकुमारीहरू हौँ, किन के को हामीपाटि कम होइन। तपाईँको त्यो श्रद्धा देखेर, तपाईँको त्यो आस्था देखेर, तपाईँको इच्छा शक्ति देखेर त हामीलाई पनि बल मिल्यो, हामी पनि तपाईँको पछि लाग्छौँ भनेर ती 500 जना पनि महारानी प्रजापति गौतमीले भने जस्तै खाली खुट्टा, हेर्नुहोस् है, खाली खुट्टा हिँडेर कपिलवस्तुबाट वैशाली नगरसम्म आफैले मुण्डन गरेर कासाय वस्त्र धारण गरेर फटाफट हिँड्नु भयो। हुन त महारानी हिँड्दाखेरि त्यहाँ चाहिँ कठकटाचार्यहरूले त्यो बाटो बीचमा चाहिँ थुप्रै सैनिकहरू पनि राखेर उनीहरू बाटोमा खानपिनको व्यवस्था गर्दै जानुभएको थियो रे। रथमा जानुस् न महारानी राजकुमारीहरू भन्नु हुँदाखेरि पनि प्रजापति गौतमी र राजकुमारीहरूले मान्नु भएन रे, हामी खाली खुट्टा नै हिँडेर वैशाली पुग्नेछौँ। ताकि कतिसम्मको प्रवचित हुनको लागि इच्छा शक्ति छ, कतिसम्म धैर्य छ, कतिसम्म चाहिँ एउटा चाहिँ दृढ संकल्प लिएर हामी आएको छौँ भन्ने कुरा पनि देखाउनु पर्यो। तन प्रवचित गराउँछ कि
यो भनेर चाहिँ मनमा राखेर खाली खुट्टा हिँडेको भने खाली खुट्टा हिँडेको कयौं योजनहरू 50औं योजन छ भनेर पनि लेखिएको छ 51 कहीँ 55 होइन जस चाहिँ त्यो अलिकति दूरी लामो दूरी छ। त त्यसपछि जानुभयो गएर चाहिँ खाली खुट्टा कहिले नहिँडेका राजकुमारीहरू महारानीहरू अब मखमलको भुवामा हिँडिरहेका महारानीहरू राजकुमारीहरू हैन कहिले खाली खुट्टा नहिँडेका अब त्यस्तो खाल्टाङ खुल्टेङ बाटोमा हिँड्नु हुँदाखेरि चाहिँ त्यो स्त्रीहरूको त्यो महिलाहरूको त्यो महारानीहरूको त्यो राजकुमारहरूको खुट्टा के भयो होला तपाईँ आफै अन्दाज गर्नुहोस् है। त भनिएको छ त्यहाँबाट वैशालीसम्म हिँडेर जानु हुँदाखेरि त ती प्रजापति गौतमी लगायत ती 500 जना राजकुमारीहरूको खुट्टा त सुन्निएर हात्तीको पाइला जस्तो भइसकेको थियो रे। बाटोभरि त्यसरी हिँडेर गएको कारणले गर्दाखेरि हावाहुरीको कारणले चाहिँ जिउभरै धुलोले ढपक्क ढापिसकेको थियो रे। मन चाहिँ जति खुट्टाहरू दुख्यो त्यो भन्दा पनि उनीहरूको मन दुखिरहेको थियो रे। दुर्मन भन्छ त्यसलाई हैन। त्यो त्यति मात्र हो र गहभरि आँसु राखेर महारानी हो र राजकुमारीहरू हो र भन्ने प्रश्न गर्नुपर्ने गरी आखिरमा वैशाली नगरमा पुगेर भगवान बुद्धको कुटी अगाडि भगवान बुद्ध जुन ठाउँमा विराजमान हुनुहुन्छ नि त्यो स्थान त्यो ठाउँसम्म आइपुगिसकेपछि भित्र भगवान बुद्धको चाहिँ कुटी भित्र छिर्न चाहिँ आँट नआएर बाहिर चाहिँ ढोकाको दैलोमा सुकु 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 गरेर हिक्का छाड्दै रोइरहनु भएको। अब के गर्ने? कपिलवस्तुबाट त ठुलै आँट लिएर आए भगवान बुद्धलाई चाहिँ प्रार्थना गरेर प्रबोधित हुने नै भनेर चाहिँ यत्रो बाटो हैन लामो बाटो चाहिँ खाली खुट्टाबाट हिँडेर आइयो। केश पनि मुण्डन गरिहाले, कासाय वस्त्र पनि धारण गरिहाले। अब त सारा नगरमा महाप्रजापति गौतमी आफैले चाहिँ मुण्डन गरेर कासाय वस्त्र धारण गरेर पछि 500 जना स्त्रीहरू साथ वैशाली नगर गए भनेर सारा ठाउँमा प्रचार पनि भइसक्यो। अब यता भगवान बुद्धले प्रवचित हुने अनुमति देला कि नदेला? भगवान बुद्धले अनुमति दिएन भने त साह्रै अप्ठ्यारोमा पर्ने भयो। आफैले मुण्डन गरेर आइयो, आफैले कासाय वस्त्र धारण गरेर आइयो। भगवान बुद्धको अनुमति बिना नै मैले चाहिँ मुण्डन गरेँ, भगवान बुद्धको अनुमति बिना नै मैले चाहिँ कासाय वस्त्र धारण गरेर आइयो। लौ न के गर्ने? त्यो पनि एउटा मनमा त्यस्तो दुर्मन त थियो नि, दुखी त थियो नै। त्यसमाथि मन पनि दुखिएको छ, तन पनि दुखिएको छ। अब तन पनि कसरी नदुखोस्? महारानीहरूको त्यो पाइलाहरूले त्यसरी चाहिँ त्यो खाल्टो खुल्टो बाटोमा चाहिँ त्यत्रो लामो बाटो आउँदाखेरि त फोका उठेर पट पट फुटिरहेको थियो रे। खुट्टाहरू सुनेर हात्ती जस्तो थियो रे। अब आँसु झारेर धुरु चाहिँ त्यहाँ चाहिँ रोइरहनु भएको थियो। ल आँसु झारेर बसिरहनु भएको थियो। अब चाहिँ अब गहभरि आँसु राखेर भन्छन् त तपाईँहरूको होइन। अब के गर्ने कि? अब स्वात्त भगवान बुद्धको कुटीमा छिरेर हामी आए, यसरी आए, भगवान शास्त्र जसरी भए पनि हामीलाई अनुमति दिनुहोस् भन्न पनि आँट आएन। भगवान बुद्धले त 3 पल्टसम्म अस्वीकारै गरेर पठाइसक्नु भएको। अब त्यस्तो अवस्थामा चाहिँ अब अत्तेर गरेरै आफै चाहिँ कपाल खौरेर वस्त्र धारण गरेर आएको जस्तो हुन्छ। त्यसरी गयो भने के गरौँ? दैलोमा बसेर न फर्किने न भगवान बुद्धको कुटीमा छिर्ने। बडा दोमनमा परेर चाहिँ दैलोमा आँसु गहभरि आँसु राखेर बसिरहनु भएको थियो। सुक्कु गरेर रोइरहनु भएको थियो।
अब एकजना हो र भने तपाईँको चाहिँ 500 जना राजकुमारहरूको पछि लागेर आएको। यतापट्टि कसैलाई अत्तो पत्तो छैन। अब खबर गरेर आएको भए पो, खबर गरेर आएको पनि छैन, अनुमति लिएर आएको पनि छैन, जानकारी दिएर आएको पनि छैन, आफै केस खौरियो, आफैले चाहिँ वस्त्र धारण गरे हैन, पैदल यात्रामा हिँडे। त्यसपछि भगवान बुद्धसँग त आनन्द भन्ते हुनुहुन्थ्यो त्यति बेला। आनन्द भन्ते भगवान बुद्धको कुतीबाट कामकाजहरू फट्टे गरेर बाहिर निस्किनु हुँदाखेरि त दैलोमा स्त्री जातिहरूको लाम लागेर हुलमुल त्यहाँ बाडेर सुक्क सुक्क रोइरहेको, आँसु झारिरहेको। यसो हेर्छ, कासाय वस्त्र पनि छ, अब शिरमा केस पनि छैन, मुण्डन गरिएका छन्। यिनीहरू त अब बुद्ध शासनको प्रवजित त होइन, को आएर बसिरहेका हुन्, अब बुझ्नु त पर्यो। त आनन्द भन्ते चाहिँ नजिक गएर हेर्छन् त अरू कोही होइन कि महारानी प्रजापति पो रहेछ त, अरू सबै तिनीहरू त राजकुमारीहरू पो रहेछ त। ओहो, कस्तो दुर्दशा देख्नु पर्यो। आनन्द भन्तेले तिनीहरूको चाहिँ शिरदेखि पाउसम्म हेरे, शिरमा हेरे, केसै छैन, मुण्डन गरिएको छ। जुभरि हेरे, राजवस्त्रले थपक्क ढाकेर बस्ने महारानी कासाय वस्त्र धारण गरिरहेको छ। खुट्टामा हेर्छ, खुट्टामा त तपाईँको सुनको जुत्ता लगाउने त्यो महारानी अहिले खाली खुट्टा टेकेर आएको कारणले खुट्टा पनि सुन्निएर हात टिका जस्ता भएका छन्। त्यसमा सुन्निएर चाहिँ त्यो फोका फोका निस्केर पत्त पत्त फुटेर त्यहाँ चाहिँ खुट्टाले भुइँमा टेक्न नहुने अवस्थामा पुगिसकेको छ। ओहो, महारानीको त्यो दुर्दशा देखेर त यसो अनुहार हेर्छ त गहभरि आँसु राखेर बसेको छ। ओहो, त्यो दृश्य त साह्रै दर्दनाक पो लाग्यो आनन्द पन्थीलाई। त आनन्द पन्थीले सोध्नुभयो, महारानी प्रजापति गौतमी, मैले यो कस्तो दुर्दशा देख्नु पर्यो, कसरी तपाईहरू यस्तो भएर तपाईहरू यसरी आउनुभयो? मैले त को हो कसो हो भन्न चिन्नु पनि गाह्रो भयो, थम्याउनै गाह्रो भयो। नजिक नआएको भए त मैले चिन्दा पनि चिन्दैन थियो। चिन्नु पनि कसरी, फेरि तपाईँको रूपै चेन्ज भइसक्यो त्यहाँ। र स्त्री जातिहरू चाहिँ तपाईँको त्यति बेलासम्म भगवान बुद्धको शासनमा कोही पनि प्रवचित थिएन। त्यसैले स्त्री जातिहरू प्रवचित भएको कहिले नदेखेको चिज यसो हेर्दाखेरि त वस्त्र त लगाइसक्यो, दीक्षा मात्रै बाँकी छ। त प्रजापति गौतमीले साह्रै दुखी मन लिएर भन्नुभयो, हे आनन्द भन्टे, म महारानी प्रजापति गौतमी कसरी दरबारमा मात्रै बस्न सक्छौ र सबका सब प्रवचित भएर गए, महाराज सुधोधन महाराज पनि बितेर गए, म त एक्लै भए, कसरी म दरबारमा बस्न सक्छु र? त्यसैले मैले भगवान बुद्धलाई प्रार्थना पनि गरेको थिएँ, भगवान शास्ता, स्त्री जातिले पनि घरबार छाडे अनागारिका भई तथागत भगवान शास्ताको धर्म विनयमा प्रवचित हुन पाए बेस हुने थियो भनेर मैले प्रार्थना गरेको थिएँ। तर भगवान बुद्धले स्वीकार्नु भएन। त हाम्रो मनमा प्रवचित हुने ठुलै प्रबल इच्छा थियो। इच्छा शक्तिको कारणले गर्दाखेरि भगवान बुद्धकै अनुमति बेगर नै हामीले चाहिँ शिर मुण्डन गरेर कासाय वस्त्र धारण गरेर कपिलवस्तु नगरबाट हाम्रो इच्छा शक्ति प्रदर्शन गर्दै नाङ्गो खुट्टा हिँडेर आए, यहाँसम्म पनि आए। तर अहिले भगवान बुद्धको कुती दैलोमा पुग्दाखेरि भगवान बुद्धको कुती छिर्ने आँट हामीलाई आएन। त के गर्ने? अप्ठ्यारोमा परेर के गर्ने कसो गर्ने भएर हामी त
सम्हाल्न नसकेर यसरी गहभरि आँसु राखेर बस्नु पर्यो। के गर्ने आनन्द भन्टे? ओहो, आनन्द भन्टेले त्यस्तो विरह प्रजापति गौतमीको मुखबाट सुन्दाखेरि त आनन्द भन्तेले चाहिँ सोच्नुभयो, ओहो, यो प्रजापति गौतमी कति सुख सहेलमा हुर्किएका। सुयोधन महाराजले कुनै पनि कमी गरेर राखेको थिएन यो महारानीलाई। तर आज हेर्नुहोस्, सिधा सुयोधन महाराज बितिसक्नु भइसकेपछि प्रजापति गौतमीको मनमा त्यस्तो वैराग्य उत्पन्न भयो र बुद्ध शासनको त्यो परम सुख शान्ति प्राप्त गर्ने त्यो मार्गमा हिँड्नको लागि ठुलै इच्छा शक्ति राखेर कपिलवस्तु नगरदेखि वैशालीसम्म यसरी नाङ्गो खुट्टा हिँडेको छ। बाबा बाबा, अद्भुत, आश्चर्य। खुट्टा हेर्छ, सुन्निएर ठुल्ठुला फोका फोका निस्किएका, जिउभरि धुलै धुलो भइसकेको बाटोमा हिँडेको कारणले गर्दाखेरि मन दुखित छ, पीडित छ, दुर्मन छ, गहभरि आँसु छ, पसिना बगेको छ धरती। आनन्द भन्तेलाई चाहिँ कस्तो लाग्यो त भन्दाखेरि प्रजापति गौतमी भनेको त भगवान बुद्धको आमा, आफूलाई जन्माउनु हुने महामाया देवी 7 दिन पछि बित्नु भइसकेपछि पालन पोषण गर्ने, स्याहार सुसार गर्ने, खुवाउने, लगाउने, पिलाउने, हैन, नुहाउने धुवाउने, दुध पिलाउने सबै काम त यिनी प्रजापति गौतमीले नै गरेकी हुन् नि। ओहो, भगवान शास्ताको आमा यस्तो दुर्दशामा, साथसाथै 500 जना क्षत्रिय राजकुमारीहरू पनि महाप्रजापतिको सँग यसरी आएको छ भने अवश्य मेव मैले भगवान बुद्धलाई यो सूचना दिएर भगवान बुद्धलाई त एकपल्ट मैले प्रार्थना गरी हेर्नुपर्छ भनेर चाहिँ आनन्द भन्तेले मैत्री करुणा राखेर प्रजापति गौतमीलाई के भन्नुभयो त भन्दाखेरि, हे प्रजापति गौतमी महारानी, तपाईँ यहीँ एकछिन बस्दै गर्नुहोस्, म भगवान बुद्ध कहाँ गएर अवश्य मेव तपाईहरूको चाहना, तपाईहरूको इच्छा अनुसारको भगवान बुद्धलाई म प्रार्थना गरी हेर्नेछु, याचना गरी हेर्नेछु। धैर्य गरेर बस्नुहोस् है, धैर्य गरेर बस्नुहोस्। तपाईको इच्छा, तपाईहरूको चाहनालाई म याचना गरी हेर्छु, म प्रार्थना गरी हेर्छु भनेर आनन्द भन्तेले त्यसो भन्ने बित्तिकै प्रजापति गौतमीलाई त कति शीतल भयो, कति शीतल, कति आनन्द भयो, आनन्द, कति आश्वासन पायो। अब आफूहरू त छिर्नै सकेको होइन, आफूहरू त अब चाहिँ आतै आएन। आनन्द भन्तेले म तपाईहरूको प्रतिनिधि भएर तपाईहरूको इच्छा आकांक्षा अनुसार म प्रार्थना गरिदिन्छु, याचना गरिदिन्छु भनेपछि त कति शीतल, कति शीतल। त प्रजापति गौतमीले भन्नुभयो, अवश्य भन्ते, हामी धैर्य धारण गरेर अवश्य यही दैलोमा कुरेर बस्नेछु। कस्तो वचन भगवान बुद्धले दिनुहुन्छ अवश्य हामीलाई सुनाउन आउनुहोस् है भनिसकेपछि अवश्य मेव प्रजापति गौतमी, म भगवान बुद्ध कहाँ गएँ है त। ओहो, अब आनन्द भन्थे है, साह्रै मैत्री करुणा भएको भन्थे। त्यसपछि भगवान बुद्ध कहाँ जानुभयो त आनन्द भन्थे फेरि फर्किनु भएको देखेर भगवान बुद्धले अब काम साम सबै सकाएर गइसकेको आनन्द भन्थे फेरि फर्किनु भयो कुतीमा। भगवान बुद्धले, ए आनन्द, तिमी त फर्क्यौ, गइसकेको तिमी त फर्क्यौ, के कति कामले फर्क्यौ, बिना कारण त तिमी फर्किँदैनौ, भन के कारण भयो। भगवान शास्ता, तपाईसँगको सबै चाँजोबाजो मिलाएर म कुतीबाट बाहिर निस्केको दैलोमा प्रजापति प्रमुख 500 जना स्त्री क्षत्रिय राजकुमारीहरू बुद्ध शासनमा प्रवचित हुनको निमित्त घरबार छाडी मुण्डन गरेर काषाय वस्त्र धारण गरेर प्रवचित हुनको निमित्त कपिलवस्तुदेखि वैशालीसम्म नाङ्गो खुट्टा हिँडेर आउनु भएको छ। खुट्टा सुन्निएर
मोटाएका छन्, फोका फोका फुट्ट फुट्ट भरेका छन्, जिउभरि धुलै धुलो छन्, दुखी मन छन्, आँखाभरि गहभरि आँसु राखेर बसिरहेको छ। त भगवान शास्ता स्त्रीहरूलाई पनि घरबार छाडी अनागारिका भई तथागतको धर्म विनयमा प्रवजित हुने अनुमति दिनुहोला। हैन, यसले भन्नुभएको स्त्री जातिले पनि घरबार छाडी अनागारिका भई तथागतको धर्म विनयमा प्रवजित हुने अनुमति दिनुहोला। भगवान शास्ता अनुमति दिनुहोला। त आनन्द भन्तेले त्यसरी चाहिँ प्रार्थना गरिसकेपछि त भगवान शास्ता त ओहो, मैले प्रजापति गौतमीलाई तीन पल्टसम्म मैले अनुमति दिइन। प्रवजित हुने कुरामा तिमी इच्छा नराख, भइहाल्यो भनेर मैले उत्तर दिएको थिएँ। हैन, तर कपिलवस्तुदेखि चाहिँ वैशाली नगरसम्म चाहिँ पैदल यात्रा हिँडेर प्रवजितको लागि याचना गर्न आइरहेकी छिन् र आनन्द भन्तेले यसरी चाहिँ प्रवज्याको याचना गरिसकेपछि भगवान बुद्धले आनन्द भन्तेलाई पनि के भन्नुभयो त भन्दाखेरि, हे आनन्द, स्त्री जातिले पनि घरबार छाडी अनागरिका भई तथागतको धर्म विनयमा प्रवजित हुने कुरामा प्रवजित गराउने कुरामा तिमीले इच्छा नराख, भइहाल्यो भनेर भगवान बुद्धले आनन्द भन्तेलाई पनि प्रार्थना स्वीकार्नु भएन पहिलो पटकको प्रार्थनामा। तर आनन्द भन्तेले त्यो दृश्य देखेर आउनु भएको कारणले गर्दाखेरि, हृदयभित्र मैत्री करुणा जागिरहेको कारणले गर्दाखेरि भगवान शास्ता प्रजापति गौतमी कपिलवस्तुदेखि वैशालीसम्म यसरी चाहिँ पैदल यात्रा हिँडेर आउनु भएको छ। खुट्टाहरू सुनेको छन्, धुलै धुलोको शरीर, दुखी मन, दुर्मन लिएर गहभरि आँसु राखेर दैलोमा बसिरहनु भएको छ। भगवान शास्ता स्त्री जातिले पनि घरबार छाडी अनागारिका भई तथागतको धर्म विनयमा प्रवजित गराउने विषय हैन लाई तपाईले अनुमति दिनुहोला। अनुमति दिए बेस हुन्थ्यो भनेको प्रवजित हुने कुरामा तथागत भगवान शास्ताले अनुमति दिए बेस हुन्थ्यो भनेर दोस्रो बार पनि आनन्द भन्तेले भगवान बुद्धलाई प्रार्थना गर्नुभयो र दोस्रो बार पनि भगवान बुद्धले आनन्द भन्तेलाई उत्तर दिनुभयो, हे आनन्द, स्त्री जातिले घरबार छाडी अनागरिका भई तथागतको धर्म विनयमा प्रवजित गराउने कुरामा तिमीले इच्छा नराख, भइहाल्यो भनेर दोस्रो बार पनि इन्कार गर्नुभयो। त आनन्द भन्ते मात्रै के कम, प्रयास किन नगरौं? दोस्रो पल्टसम्म त भयो, भगवान बुद्धको शासनमा त तेस्रो पल्टसम्म प्रार्थना गर्ने हो। अब अन्तिम पल्ट पनि प्रार्थना गरौं भनेर आनन्द भन्तेले भगवान बुद्धलाई प्रार्थना गर्नुभयो। भन्ते स्त्री जातिले पनि घरबार छाडी अनागरिका भई तथागतको धर्म विनयमा प्रवजित हुने अनुमति पाए बेस हुन्थ्यो भनेर चाहिँ
भगवान बुद्धसँग प्रार्थना गरे, याचना गरे। तर भगवान बुद्धले तेस्रो बार पनि आनन्द भन्तेलाई त्यही उत्तर दिनुभयो, त्यही उत्तर दोहोऱ्याउनु भयो। हे आनन्द, स्त्री जातिले पनि घरबार छाडे अनागरिका भई तथागतको धर्म विनयमा प्रवचित हुने कुरामा तिमी इच्छा गराउने कुरामा तिमी इच्छा नराख, इच्छा नगर, भइहाल्यो भनेर चाहिँ तेस्रो बार पनि भगवान बुद्धले त्यसरी नै उत्तर दिनुभयो। हेर्नुहोस् है, यो कुरा साह्रै गहन विषय है। यो धर्म विनयसँग, यो विनयसँग सम्बन्धित भएको कारणले गर्दाखेरि यसमा अलिकति सोच्नुपर्छ। यो भनाइतिर चाहिँ हामीले गहन रूपमा बुझ्नुपर्छ है उपासक उपासिकाहरू। सिधा साधाको रूपमा मात्रै बुझेर सकिँदैन। यो भगवान बुद्धको यो धर्म विनय त साह्रै गम्भीर पो छ त। त्यसैले गम्भीर मनले नै बुझ्नु आवश्यक छ है। यस्तरी भन्नुभयो र भने जस्तो होला, त्यसको पछाडिको कारण कथाचार्यहरूले कसरी व्याख्या गरेको छ भन्ने कुरा पनि तपाईँलाई चाहिँ पछि म प्रस्ताइदिन्छु। त तेस्रो बार पनि आनन्द भन्तेलाई त्यसरी उत्तर दिइसक्नु भइसकेपछि आनन्द भन्तेले सोध्नुभयो, अब मैले तेस्रो बारसम्म त प्रार्थना गरे, याचना गरे, स्त्री जातिहरूलाई पनि प्रवज्ञा गराउने विषयमा अनुमति दिनु भए बेस हुन्थ्यो भनेर चाहिँ तेस्रो बार पनि मैले याचना गरेँ। भगवान बुद्धले तेस्रो पल्टसम्म पनि चाहिँ याचनालाई स्वीकार्नु भएन। अब यसरी प्रार्थना गरेर भएन। अब भगवान बुद्धलाई म अर्कै किसिमले भगवान बुद्ध सामुन्ने म कुरा राख्छु भनेर आनन्द भन्तेले भगवान बुद्धलाई के सोध्नुभयो त भन्दाखेरि, भन्ते हे शास्ता, हे तथागत, तपाईँ त सर्वज्ञ हुनुहुन्छ होइन? सम्यक सम्बुद्ध तथागत भगवान शास्ता, स्त्री जातिले घरबार छाडी अनागरिका भई तथागतको धर्म विनयमा प्रवचित भएर बुद्ध शासनको श्रोतापन्न फल, सकृदागामी फल, अनागामी फल र आश्रय क्षय अर्हन्त फल यानि कि मार्ग फल निर्वाण धर्मलाई प्राप्त गर्न सक्छ के भनेर सोध्नुभयो। हेर्नुहोस् है कसरी चलाखी है। यो कसरी उहाँले चाहिँ सोध्नु भएको आनन्द भन्तेले भगवानलाई, यो साह्रै गम्भीर विषय है। जसरी अब बुद्ध शासनमा त्यति बेलासम्म त भिक्षु शासन त तपाईँको चाहिँ प्रचुर मात्रामा वृद्धि भइसकेका थिए, कयौं अरहन्त भइसके, कयौं अनागामी सकृदागामी श्रोतापन्न त अल्याक अरहन्तहरू त कति हो कति भइसकेको। भिक्षु शासन त भगवान बुद्धको बुद्ध शासनमा भिक्षु शासन त भगवान बुद्धले चाहिँ शासन त चलाइसक्नु भयो। भिक्षु शासन त पञ्चभद्रवर्गीय भिक्षुहरूदेखि लिएर सङ्घ शासन त भगवान बुद्धले भिक्षुहरूको शासन त सुरु गरिसक्नु भयो। बुद्ध शासनमा भिक्षु शासन त भइसकेको कारणले गर्दाखेरि मार्गफल प्राप्त हुनेहरू पनि अनगिन्ती भइसकेको समयमा आनन्द भन्टेले तर्क गर्नुभएको, यानि कि एउटा चाहिँ प्रस्तुत गर्नुभएको, भगवान बुद्ध सामुन्ने याचना गर्नुभएको, प्रार्थना गर्नुभएको। यसको माने के हो त भन्दाखेरि, जसरी पुरुषहरूले धर्म विनयको पालना गरेर बुद्ध शासनको मार्गफल प्राप्त गरे जस्तै स्त्रीहरूले पनि अनागरिका भई प्रवचित भएर भगवान बुद्धको शासनमा धर्म विनयको अभ्यास गरेर मार्ग फल प्राप्त गर्न सक्छ कि सक्दैन, सक्छ के भनेर सोध्नु भएकै सक्छ कि सक्दैन भन्ने अर्थ लाग्छ जान्न खोजेको। त भगवान बुद्धले उत्तर दिनुभयो, हे आनन्द, स्त्री जातिहरूले पनि घरबार छाडी अनागरिका भई तथागत भगवान बुद्धको शासनमा धर्म विनयको पालन गरी प्रवचित भई श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त फल यानि कि मार्ग फल निर्वाण धर्मलाई प्राप्त गरी लिन सक्छे भनेर भगवान बुद्धले भन्नुभयो। ल हेर्नुहोस् है, यहाँसम्म त कुरा मिल्यो।
त्यसो भन्ने बित्तिकै आनन्द भन्टेले मुसुक्क मुस्कुराउनु भए। के भन्नुभयो त भन्दाखेरि, त्यसो भए भगवान शास्ता स्त्री जातिहरूको लागि पनि मार्गफल निर्वाणको ढोका खोलिदिनुहोस्। प्रजापति गौतमी तपाईको आमा हुनुहुन्छ। तपाईको जन्म दिने आमा महामाया देवी तपाईलाई जन्म दिइसकेपछि 7 दिनमै बित्नुभयो। 7 दिनपछि प्रजापति गौतमीले तपाईलाई गोठमा लिनु भए, आफ्नै दुध खुवाएर तपाईलाई हुर्काउनु भयो। यद्यपि आफूले जन्माएको नन्द कुमारलाई सम्म पनि धाइहरू राखेर सौटेनी आमाले कहाँ त्यसरी पाल्न सक्छ भन्ने लोकको उपहासलाई सहनु नपर्ने गरी प्रजापति गौतमीले तपाईको साखै आमा सरह नै तपाईलाई आफ्नै दुध खुवाएर लालन पालन पोषण गरेर तपाईको सेवा सत्कार गरी तपाई उप साह्रै बहु उपकारी व्यक्ति हुनुहुन्छ प्रजापति गौतमी महारानी। तपाईलाई कति मैत्री करुणा राखेर उहाँले हुर्काउनु भयो, पालन पोषण गर्नुभयो। प्रजापति गौतमी साँच्चैकै तपाईको अति नै बहु उपकारी गुणवान तपाईको आमा हुनुहुन्छ। त्यसैले भगवान शास्ता आमाको गुणलाई सम्झेर भए पनि आफू उप गरिएका ती उपकारलाई तपाईले सम्झनु भए पनि स्त्री जातिहरूलाई घरबार छाडी अनागरिका भई तथागतको धर्म विनयमा प्रवचित हुनको निमित्त अनुमति दिए बेस हुने थियो भनेर आखिरमा आनन्द भन्टेले भगवान बुद्धलाई यसरी घुमाएर गुणहरू सम्झाएर बहु उपकारहरूलाई सम्झाउँदै आफ्नै आमालाई उपकार गर्नको निमित्त तपाईले अनुमति दिए बेस हुन्थ्यो। किन त भन्दाखेरि तपाईको जीवनमा त प्रजापति गौतमीले त आमाको स्थान ओगट्नु भएको छ नि। त्यसैले तपाईले अनुमति दिँदाखेरि बेस हुन्थ्यो भनेर चाहिँ अब आदेश त दिनु भएन हैन। अब भगवान बुद्धलाई भनेको त तपाईको चाहिँ याचना गर्ने हो, प्रार्थना गर्ने हो। उपयुक्त भए त भगवान बुद्धले स्वीकार्नु भइहाल्छ। त आनन्द भन्देले यसरी प्रार्थना गर्नुभयो के भगवान बुद्धले। अब जबदेखि तपाईको पिता बित्नुभयो या निर्वाण हुनुभयो तबदेखि तपाईको आमा पनि त एक्लै हुनुभयो। नन्द कुमार प्रवचित भए, राहुल कुमार प्रवचित भए, साराका सारा प्रवचित भएर गए। सुदोधन महाराज आफ्नो पिता पनि प्रवचित भए। सायद तथा गौतमी प्रजापतिले परम सुख शान्त निर्वाण किन प्राप्त नगरौं भनेर प्रवचित हुने त्यस्तो एउटा इच्छा शक्ति देखाउनु भएर यहाँ पाल्नु भएको। अवश्यमेव स्त्री जातिहरूलाई पनि प्रवचित हुने अनुमति दिए बेस हुन्थ्यो भगवान शास्ता भनेर चाहिँ हे आनन्द भन्टेले बडा हैन बहुसुटवाला नि आनन्द भन्टे त। त्यसरी भगवान बुद्धलाई प्रार्थना गर्नु हुँदाखेरि भगवान बुद्धले आनन्द भन्तेलाई त्यति बेला आनन्द भन्तेलाई भन्नुभएको, यो मैले चाहिँ मूल पालेबाटै लिएको छु है। मैले यो चाहिँ तपाईहरूले पनि यो विषयलाई राम्रोसँग अध्ययन गर्ने हो भने मैले तपाईहरूलाई एउटा किताबको पनि यहाँ एउटा छ, प्रजापति गौतमी महाप्रजापति गौतमी भन्ने बुद्धकालीन श्रावक चरित्रमा आउँछ। यो चाहिँ आचार्य भिक्षु अमृतानन्द मास्तवीर भन्डेले लेख्नु भएको, यो विनयसँग सम्बन्धित भएको कारणले गर्दाखेरि मैले यो मूल पालीको आनन्द यो अमृतानन्द भन्डे मास्तवीर भन्डेले लेख्नु भएको यही यो अष्ट गरु धर्म प्रकाशित गर्नु भएको विषयमा म यही कुरा चाहिँ यही किताबबाट तपाईहरुलाई चाहिँ यो चाहिँ सरसर्ती मैले सुनाइदिइहाल्छु है त।
त उपकार र गुणको अगाडि अब भगवान बुद्धले अनुमति दिने भन्ने सोच राख्नु भएर आनन्द भन्देलाई के भन्नुभयो त भन्दाखेरि, हे आनन्द, यदि प्रजापति गौतमीले मैले यो प्रज्ञप्त गरेको 8वटा गरु धर्महरू यानि कि गुरु धर्महरू, त्यसलाई चाहिँ बुद्ध शासनमा अष्ट गुरु धर्म भनेर भनिन्छ, गरु धर्म पनि भनिन्छ। गुरु धर्म त्यही हो। त्यो गरुङको धर्म, गरुङको दोष लाग्ने खाले धर्महरू, त्यो नियम पालना गर्यो भने चाहिँ शासन सुचारू रूपले सञ्चालन हुने। त्यो गरु धर्म पालन गरिएन भने ठुलै दोष लाग्ने। यो स्त्री जातिहरूको त्यो प्रवज्य हुनको निमित्त भगवान बुद्धले अष्ट गुरु धर्म प्रतिपादन गर्नुभएको थियो। त भन्नुभयो, हे आनन्द, यदि महाप्रजापति गौतमीले निम्न 8वटा गुरु धर्महरू स्वीकार गर्छिन् भने सोही विषय नै प्रजापति गौतमीको उपसम्पदा हुनेछ। यहाँ हेर्नुहोस् है, भगवान बुद्धले स्त्री जातिहरूको लागि प्रवज्या गर्नको निमित्त भिक्षुहरूको लागि जति नियम नीतिहरू छन् हैन, थप स्त्री जातिहरूको सुरक्षाको लागि, उनीहरूको संगठनको लागि, पुण्यको लागि, मार्गको लागि भगवान बुद्धले बार लगाइदिनु भएको भनिन्छ। त्यसलाई अठकटाचार्यहरूले जसरी हामीले बाली नाली लगाउँदाखेरि चारै दिशामा बार लगाउँछौँ नि, वाट्यो भन्छन् नि नेवारी भाषा, वाट्याबी भन्छन् नि, त्यो बार लगायो भने त्यहाँ भेडा बाख्राहरू, गाई गोरुहरू छिरेर जुन हामीले चाहिँ उब्जनी गरेको त्यो चिज बाली नालीहरू, भेडा बाख्रा गाई गोरुहरूले त्यसलाई चाहिँ के गर्न सक्दैन, विनाश गर्न सक्दैन। त्यसैले पनि बुद्ध शासनमा स्त्री जातिहरू प्रवचित भइसकेपछि ती स्त्री जातिहरूको लागि नै सुरक्षाको लागि भगवान बुद्धले यो अष्ट गुरु धर्म बारको रूपमा राख्नु भएको भन्ने अठकटाचार्यहरूको व्याख्या छ है। यहाँ चाहिँ यो सरस्वती नआउला, त्यही भएर तपाईँहरूले फेरि किन राख्नुभयो, कसो राख्नुभयो भनेर त्यसरी भगवान बुद्धको शिक्षालाई त अलिकति गम्भीर रूपले चाहिँ बुझ्नु आवश्यक छ। त आनन्द भन्तेले के भन्नुभयो त भन्दाखेरि, ओहो धन्य भगवान शास्ता, ती अष्ट गुरु धर्म भनेको चाहिँ के हुन् भनेर भन्नु हुँदाखेरि भगवान बुद्धले अष्ट गुरु धर्म भनेर 8वटा नियमहरू, गरुङको दोषहरू भगवान बुद्धले हुनेबाट जोगाउनको निमित्त यो 8वटा अष्ट गुरु धर्मको प्रज्ञप्त गर्नुभयो। यो विनयमा आउँछ यो है, अरू सूत्रमा यनतेनमा आउँदैन। यो चाहिँ विनय धर्ममा आउने भएको कारणले यो पालना गरियो भने दोष लाग्दैन, पालना गरेन भने यो गुरु धर्म, यो चाहिँ गरुङको कर्म, गरुङको दोष भएको कारणले स्त्री जातिहरूको लागि चाहिँ यो पालना गर्नु नितान्त अनिवार्य छ। एक नम्बर के भन्नुभयो भगवान बुद्धले, म सरसर्ती यो चाहिँ अमृतानन्द भण्डेकै ठ्याक्कै म भनिदिन्छु है, यो तलमाथि पर्ला भनेर नि हामी पनि त चलाखी गर्नु पर्यो नि त। एक नम्बर भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, उपसम्पदाद्वारा यानि कि प्रवचित भइसकेपछि भनेको, उपसम्पदा भनेको पुरुषहरू भयो भने चाहिँ भिक्षु भन्छ, स्त्रीहरू भयो भने भिक्षुनी भन्छ त्यति बेला हैन। उपसम्पदाद्वारा 100 वर्ष भएकी भिक्षुनीले पनि यतिखेरै उपसम्पन्न भएका भिक्षुलाई पनि अभिवादन, प्रतिष्ठान, अञ्जली कर्म तथा सामीची कर्म गर्नुपर्छ। यो धर्म नियमलाई सत्कारपूर्वक, गौरवपूर्वक मान गरी तथा पूजा गरी जीवनभर सम्म उल्लङ्घन गर्न हुँदैन
भनेर भगवान बुद्धले पहिलो गरु धर्म तपाईँहरूले चाहिँ प्रज्ञप्त गर्नुभयो। त्यसको मतलब के हो त भन्दाखेरि अब तपाईँहरूलाई चाहिँ स्त्री र पुरुषको विषयमा यहाँनिर तपाईँहरूलाई चाहिँ कन्फ्युज होला, यसलाई चाहिँ अलिकति राम्रोसँग बुझ्नुपर्छ होइन। स्त्री जातिहरू प्रवचित भएर भिक्षुनी भएर 100 वर्ष भए तापनि भिक्षुहरूलाई अहिले भएको भिक्षुलाई एकैछिन अगाडि भएको भिक्षुलाई पनि के गर्नुपर्छ रे? अभिवादन प्रतिष्ठापन अञ्जली कर्म भनेको हात जोडेर वन्दना गरेर आदर गौरव सत्कार गर्नुपर्छ। जसरी एउटा कनिष्ठ भिक्षुले ज्येष्ठ भिक्षुलाई आदर सत्कार गरेर आसन छोडिदिने, शिर निहुराएर वन्दना गर्ने, हात जोड्ने आदि इत्यादि अञ्जली कर्म तपाईँको चाहिँ यसलाई सामीची कर्म भनेको सम्मान गर्ने सत्कार गर्ने गरिन्छ। त्यसरी नै 100 वर्षसम्म भिक्षुनी भइसकेको त्यो भिक्षुनीले पनि भर्खरै त्यहाँ के भन्छ भिक्षु भएको चाहिँ भिक्षुलाई पनि आदर सत्कार सम्मान गर्नुपर्छ रे। अब यसो हेर्दाखेरि स्त्रीहरूलाई त के गरेको होला भन्ने जस्तो लाग्न सक्छ। यहाँ स्त्री र पुरुषको कुरा छैन। उपासक उपासिकाहरू तपाईँहरूले मात्र लिनुभयो होला स्त्री र पुरुष। धर्ममा त साँच्चैकै तपाईँहरूले स्त्री पुरुष तपाईँको कुनै पनि स्थान हुँदैन। धर्मको धर्मै हो, न स्त्री न पुरुष। तर बुद्ध शासनमा भिक्षुनी शासन भन्दा पनि भिक्षु शासन जेठो हो कि। भिक्षु शासन नआउँदैखेरि भिक्षु शासन त भइसकेको छ। यो शासन भनेको त अब तपाईँको चाहिँ यो चिवरलाई हामीले वन्दना गर्ने नि, भिक्षुहरूलाई लगाएको यो चिवर त जेठो भइसक्यो नि, जसरी भए पनि जेठो भइसक्यो। तिनीहरूको चाहिँ शिक्षा नै जेठो भइसक्यो, अनुशासन नै श्रेष्ठ भइसक्यो, जेठो भइसक्यो नि त। सुरुमै कोही पनि चाहिँ त्यो पुरुषहरू कोही पनि भिक्षु नभएको बेला नै त्यसरी प्रार्थना गर्न आउनु पर्थ्यो नि त। त्यसरी प्रार्थना गर्न आएको भए स्त्रीहरू नै जेठो हुन्थ्यो होइन र? स्त्रीहरू नै जेठो हुन्थ्यो नि त। तर बुद्ध शासनमा सबभन्दा पहिलो आउने त भिक्षुहरू भयो नि त। अब यसलाई चाहिँ नजाउँ होइन, यसलाई म पहिला 8वटै गरु धर्म नै भनौँ। दोस्रो रूपमा के भन्नुभयो त भगवान बुद्धले? भिक्षु नभएको है, भिक्षु नभएको आवास गृहमा अर्थात् भिक्षुनी बस्ने ठाउँ नजिकै कुनै भिक्षु नभएमा त्यस्तो ठाउँमा भिक्षुनीले वर्षावास बस्नुहुन्न। भिक्षु नभएको आवास गृहमा भिक्षुनीहरूले वर्षावास बस्नुहुन्न। यो धर्मलाई पनि सत्कारपूर्वक गौरवपूर्वक मान गरी तथा पूजा गरी जीवनभर उल्लङ्घन गर्नु हुँदैन भनेर दोस्रो गरु धर्मको प्रज्ञप्त गर्नुभयो, नियमलाई प्रज्ञप्त गर्नुभयो। यो अठकटाचार्य भित्र पनि छिरेर यसलाई बुझ्नुपर्छ है। यो सरसर्ती मात्र बुझेर यो फेरि तपाईँहरूलाई अप्ठ्यारो हुन्छ होइन। अब आवास गृहमै भने पनि अटकचाचार्यहरूले भनेको छ नजिकै सुरक्षाको निमित्त है फेरि होइन। त्यसरी चाहिँ भिक्षुहरू नभएको आवास गृहहरूमा भिक्षुनीहरूले वर्षावास बस्न हुँदैन भन्ने कुरालाई पनि यहाँ चाहिँ प्रज्ञप्त गर्नुभएको दोस्रो नम्बरको गरु धर्म। त्यस्तै गरी तेस्रो गरु धर्म के हो त भन्दाखेरि प्रत्येक आधा महिनामा चतुर्दशी पन्नरसी भन्ने भगवान बुद्धको यो महिनाको 2 पल्ट चाहिँ उपोषण गर्नुपर्ने नियमहरू छन्। यो नियमहरू तपाईँलाई अलिकति कस्तो कस्तो लाग्ला होइन। प्रत्येक आधा महिनामा भिक्षुनीले भिक्षु सङ्घबाट 2 धर्महरूको प्रतिज्ञा गर्नुपर्छ। भनेको मतलब उपोषण कहिले हो भनी सोध्ने र अववाद उपदेशको निमित्त जाने र भिक्षुहरूले चाहिँ उपदेश दिन जान्छ भिक्षुनीहरूलाई चाहिँ प्रत्येक आधा महिनाको 1 पल्ट। र याचना पनि गर्नुपर्छ भिक्षु सङ्घमा हामीलाई उपदेश गर्नको निमित्त भिक्षु चाहिँ पठाइदिनु होला भनेर चाहिँ याचना गर्नुपर्छ। त्यसरी
उपदेश अवार्ड यो चाहिँ आधा महिनाको एकपल्ट हामीलाई कसले उपदेश गर्ने हो भनेर जानकारी लिन आउनुपर्छ र त्यो भिक्षु सङ्घले त्यो भिक्षुनी सङ्घलाई चाहिँ अवार्ड उपदेश गर्नको निमित्त सङ्घले एउटा भिक्षुलाई जिम्मा दिएर पठाउँछ, खटाउँछ। त्यस्तो नियम चाहिँ पालनै गर्नुपर्छ तपाईको। यो चाहिँ गरौ धर्म हो। यो पालना भएन भने यो चाहिँ गरौँको दोष लाग्छ। र 4 नम्बरमा उपदेशको निमित्त जाने यो धर्मलाई पनि सत्कारपूर्वक गौरवपूर्वक मान गरी तथा पूजा गरी जीवनभर उल्लङ्घन गर्नुहुन्न रे। त्यसपछि 4औं नम्बरमा के छ त भन्दाखेरि वर्षावास बसिसकेकी भिक्षुनीले यदि वर्षावास बसेको छ भने देखेको भए सुनेको भए तथा शङ्का भएको भए भन्नुहोस् भनेर यिनै 3 प्रकारले पवारना याचना पनि गर्नुपर्छ र पवारना गर्नै पर्छ। र भिक्षुहरू पनि वर्षावास बसिसकेपछि तपाईलाई थाहा छ कि छैन पवारना गर्नुपर्छ। त्यो पवारना गरेपछि मात्र त्यो भिक्षुहरूको वर्षावासमा कुनै दाताहरूले चाहिँ कठिनको प्रार्थना गरेपछि मात्रै त्यहाँ कठिन चिवरको उत्पन्न हुन्छ। पवारना बिना त्यहाँ कठिन चिवर उत्पन्न हुँदैन। त्यसैले उनीहरूले पनि त्यसरी चाहिँ पवारनाको याचना गर्नुपर्छ है। पवारनाको याचना चाहिँ गर्नुपर्ने नियम नीतिहरू छन्। अब यो नियम नीति भनेको चाहिँ तपाईको चाहिँ पवारना भनेको दोषहरू केही भएको भए सुनेको भए शङ्का भएको भए मलाई भन्नु होला, अब आइन्दादेखि त्यस्तो दोष हुने काम मबाट हुने छैन भनेर चाहिँ भिक्षु सङ्घमा आफ्नो सङ्घमा याचना गर्ने कार्यलाई पवारना भनेर भनिन्छ। र 5औं नम्बरमा के छ त भन्दाखेरि गरु धर्म प्राप्त भिक्षुनीले दुवै सङ्घ भिक्षु र भिक्षुनी सङ्घमा पक्ष मानत लिनुपर्छ। मानत भनेको चाहिँ के हो त भन्दाखेरि दोष निवारण गर्ने कार्यलाई मानत भनिन्छ। आफूले कुनै त्यस्तो चाहिँ दोषहरू भएको छ भने त्यो दोषलाई निवारण गर्नको निमित्त भिक्षुनीहरूले चाहिँ भिक्षुहरूको सामान्य आएर पनि त्यो दोषलाई निवारण गर्नुपर्छ। भिक्षुनीहरूकोमा गएर पनि त्यो दोषलाई निवारण गर्नुपर्छ। एउटै सङ्घमा मात्रै उनीहरूले निवारण गरेर पुग्दैन, दुईटै सङ्घमा आएर उनीहरूले निवारण गर्नुपर्छ। यो धर्मलाई पनि सत्कारपूर्वक गौरवपूर्वक मान गरी तथा पूजा गरी जीवनभर उल्लङ्घन गर्नुहुन्न अरे। र अर्को 6औं नम्बरमा गरु धर्मको रूपमा प्रज्ञप्त गर्नुभएको के हो त भन्दाखेरि 2 वर्षसम्म 6 धर्महरू शिक्षापदहरू छन् के। त्यसरी प्रवचित हुन आउनको निमित्त यो स्त्री जातिहरूको लागि तपाईको चाहिँ 6 वटा शिक्षाहरू चाहिँ छुट्टै छन्। कति वर्षसम्म मान्नुपर्छ त 2 वर्षसम्म 6 धर्महरू शिक्षाहरू सिकिसकेपछि शिक्षमानले त्यो शिक्षा लिएको त्यो महिलाले दुवै सङ्घ भनेको भिक्षु सङ्घ र भिक्षुनी सङ्घमा दुवै सङ्घमा उसले उपसम्पदा लिनुपर्छ। एउटै सङ्घमा मात्रै म उपसम्पदा भए म त अब चाहिँ भिक्षुनी भए भनेर भन्न पाइँदैन। भिक्षुहरूको सङ्घमा पनि र भिक्षुनीको सङ्घमा उनीहरूले चाहिँ के भन्छ उपसम्पदा दीक्षा लिनु पर्दछ। यो धर्मलाई पनि सत्कारपूर्वक गौरवपूर्वक मान गरी तथा पूजा गरी जीवनभरसम्म उल्लङ्घन गर्नुहुन्न भनेर भगवान बुद्धले 6औं नम्बरको त्यो गरु धर्म प्रज्ञप्त गर्नुभयो। त्यसपछि 7औं नम्बरको गरु धर्म भनेको के हो त भन्दाखेरि कुनै पनि प्रकारले भिक्षुनीले भिक्षुलाई आक्रोश र परिभाष गर्नुहुन्न। भिक्षुनीले भिक्षुहरूलाई चाहिँ ओवाड उपदेश दिनुहुन्न, गाली गलौचो गर्नुहुन्न, आक्रोश र परिभाष कहिले गर्नुहुन्न। त्यो त भिक्षुहरू सङ्घको काम हो, सङ्घले गर्छ, सङ्घको नेतृत्वले गर्छ हैन। यो धर्मलाई भिक्षुहरूलाई भिक्षुनीहरूले उपहास क्रोधित गर्ने हैन, ओवाड उपदेश गर्ने यानि कि बोली बन्द गरियो
तर भिक्षुनीहरूलाई भिक्षुहरूको चाहिँ बोली बन्द गरिएन। भिक्षुहरूले भन्न पाउँछ। तर कुनै पनि भिक्षुनीले भिक्षुहरूलाई आक्रोश व्यक्त गर्न पाइँदैन, परिभाष गर्न पाइँदैन, ओवार उपदेश गर्न पाइँदैन। यो गरौ धर्ममा उल्लेखित छ 7औं नम्बरमा, तपाईँ पनि पढ्न सक्नुहुन्छ। त्यसपछि 8औं नम्बरमा के भनिएको छ त, आक्रोश र परिभाष गर्नु हुँदैन। र 8औं नम्बरमा आजदेखि भिक्षुप्रति भिक्षुनीको वचनपट बन्द गरियो तथा भिक्षुनी प्रति भिक्षुहरूको वचनपट बन्द गरिएन। यो धर्मलाई पनि सत्कारपूर्वक गौरवपूर्वक मान गरी तथा पूजा गरी जीवनभर उल्लङ्घन गर्नुहुन्न। 60औं नम्बरमा आक्रोश र परिभाष गर्नु हुँदैन। भिक्षुहरूलाई यो भिक्षुनीहरूले चाहिँ गाली गलौज उपहास हैन आक्रोशहरू पोखेर गर्यो भने उनीहरू चाहिँ गरौँगो दोष लाग्यो उनीहरू। त 8औं नम्बरमा भिक्षुप्रति भिक्षुनीको वचन बन्द गरियो, यानी उपदेशहरू ओवार्डहरू दिन पाइँदैन। त्यसपछि भिक्षुहरूको भने भिक्षुनीहरूलाई ओवार्ड उपदेश दिने यानी कि वचन पट बन्द गरिएन भनेर यो 8वटा गरु धर्म यानी गुरु धर्म भगवान बुद्धले आनन्द भन्तेलाई भन्नुभयो, हे आनन्द, यदि यो 8वटा गरु धर्म यानी गुरु धर्म यदि प्रजापतिले यो गरु धर्मलाई स्वीकार छ भने यो गरु धर्मलाई स्वीकारेको नै प्रजापतिको लागि उपसम्पदा हुनेछ भनेर भगवान बुद्धले आनन्द भन्तेलाई भन्नुभयो। जसलाई 8वटा गुरु धर्महरू भनिन्छ, 8 गरु धर्म भनेर भनिन्छ। 8वटा गुरु धर्महरू भनेर भनिन्छ। त्यसपछि आनन्द भन्तेले भगवान बुद्धलाई वन्दना गरेर अवश्यमेव भगवान शास्ता, तपाईले जस्तो आज्ञा गर्नु भएको छ, जस्तो प्रज्ञप्त गर्नु भएको छ, जुन अष्ट गरु धर्म गुरु धर्महरू छन्, यसलाई मैले प्रजापति गौतमलाई सुनाउने छु भनेर भगवान बुद्धसँग आनन्द भन्तेले अनुमति लिएर कुटीबाट निस्किनु भई दैलोमा उभिरहेकी त्यो प्रजापति गौतमीलाई भन्नुभयो, हे प्रजापति गौतमी। अब प्रजापति गौतमीलाई त आनन्द भन्तेले कस्तो उत्तर लिएर आउला भनेर चाहिँ कस्तो आकुल व्याकुल भइरहेको आनन्द भन्ते आउने बित्तिकै प्रार्थना गरेर सोधिहाल्नु भयो, हे आनन्द भन्ते, भगवान शास्त्रले के उत्तर दिनुभयो चाँडो बताइदिनुहोस् न। आनन्द भन्तेले के भन्नुभयो त भन्दाखेरि, हे प्रजापति गौतमी, भगवान बुद्धले स्त्री जातिलाई गृह त्याग गरे, घरबार छाडे, अनागारिका भई बुद्ध शासनको तथागतको धर्म विनयमा प्रवचित भएर बस्नको निमित्त 8वटा गुरु धर्महरू प्रज्ञप्त गर्नु भएको छ। यदि त्यो 8वटा गुरु धर्महरू प्रज्ञप्त गर्नु भएको त्यसलाई पालना गर्नुभयो भने जीवन उपरान्तसम्म कहिले पनि उल्लङ्घन नगरिने हो भने त्यही उल्लङ्घन नगरिने त्यो वचनबद्ध भएको त्यो नीति नियमलाई पालन गरेको नै उपसम्पदा हुनेछ भनेर भगवान बुद्धले आज्ञा गर्नु भएको छ भनेर जसरी भगवान बुद्धले चाहिँ 8वटा गुरु धर्महरूको प्रज्ञप्त गर्नुभयो, यानी कि चाहिँ त्यो नियमहरू चाहिँ बनाउनु भयो, त्यो नियमहरू आनन्द भन्तेले प्रजापति गौतमीलाई सरर 1 देखि 8 सम्म अघिको जस्तो सुनाउनु भयो। त प्रजापति गौतमी हात जोडेर सुनिरहनु भएको छ। भगवान बुद्धले स्त्री जातिहरूको लागि प्रवचन गर्नको निमित्त नियम प्रज्ञप्त गर्नु भएको छ। जसरी भिक्षुहरूलाई नियम बनाइदिनु भएको छ त्यसरी नै अब नियम त चाहियो।
अब नियम प्रज्ञप्त गर्नु भएकोलाई चाहिँ स्वीकार्दै हो त्यो प्रजापति गौतमीले हात जोडेर चाहिँ सुन्दै जानु हुँदाखेरि अन्तमा सकिसकेपछि आठैवटा अघि भनेको जस्तो आठैवटा गरु धर्महरू प्रकाश पारिसकेपछि आनन्द भन्तेले सोध्नुभयो, हे प्रजापति गौतमी, के भगवान बुद्धले प्रतिपादन गर्नुभएको यो 8वटा गुरु धर्महरू जीवनभर उल्लङ्घन नगर्ने किसिमले पालना गरिने छ कि छैन? यदि पालना गरिने छ भने यो गरु धर्म पालना नै प्रजापति गौतमीको लागि उपसम्पदा दीक्षा हुनेछ भनेर भगवान बुद्धले अनुमति दिनुभएको छ भनेर आनन्द भन्तेले प्रजापति गौतमीलाई भनिसकेपछि प्रजापति गौतमी यति खुसी हुनुभयो कि पहाडले थिचेको जस्तो हैन, काँधमा चाहिँ अब त्यो भारी बिसाएको जस्तो हलङ्गो भएर प्रजापति गौतमीले आनन्द भन्तेलाई के भन्नुभयो त भन्दाखेरि, हे आनन्द भन्ते, जसरी एउटा स्त्री, जसरी एउटा पुरुषले, जस्तै एउटा युवती एउटा युवकले कञ्चन सफा पानीमा नुहाई धुवाई गरेर स्नान गरिसकेपछि कसैले सफाचट भएको त्यो युवती होस् त्यो युवा होस् उसलाई जुहीको फूल मालाहरू ल्याएर यो फूलमाला लगाउनु भनेर कसैले दिन ल्यायो भने त्यसरी सफा सुग्घर गरेर स्नान गरेर आएको त्यो युवती या युवाले त्यो फूललाई जसरी आफ्नो चाहिँ जिउमा स्वीकार्दछ त्यो फूल लगायो भने त जिउ त मग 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 बास्ना आउँछ, सुगन्धित फैलिन्छ। त्यस्तो चिजलाई त नुहाउने बित्तिकै हामी पनि त नुहाउने बित्तिकै अट्टर पाउडरहरू डले तेलहरू लगाएर हैन सफाचट हुन मन लाग्छ नि, कसैले तेल दिन ल्यायो भने त राखिहाल्छ। त्यसरी नै त्यो जुहीको फूलहरू फूलमालाहरू त्यसरी चाहिँ पहिरनको निमित्त चढाउन आयो भने जसरी त्यो एउटा युवा युवतीले त्यसरी त्यो फूलमालालाई स्वीकार छ नै, त्यसरी नै भगवान बुद्धले स्त्री जातिहरूको लागि घरबाट छाडे प्रवचित भएर भगवान बुद्धको धर्म विनयमा प्रवचित हुनको निमित्त अनुमति दिनु हुने यो 8वटा गुरु धर्म प्रज्ञप्तलाई अवश्यमेव हामीले मैले जीवन उपरान्तसम्म कहिले पनि उल्लङ्घन नगर्ने किसिमले यसलाई मैले स्वीकार्ने भएँ भनेर चाहिँ प्रजापति गौतमीले हात जोडेर भगवान बुद्धको त्यो 8वटा गुरु धर्महरूलाई स्वीकार्नु भयो। त स्वीकार्नु भइसकेपछि आनन्द भन्तेले, त्यसो भए हे प्रजापति गौतमी, यही गुरु धर्म स्वीकार्नु भएकै तपाईको लागि प्रवज्या यानि कि उपसम्पदा हुने भयो। मैले यो विषयलाई मैले भगवान बुद्धलाई अवश्य जानकारी गराउने छु भनेर त्यहाँबाट त्यो चाहिँ जीवन उपरान्तसम्म उल्लङ्घन नगर्ने त्यो वचनबद्ध भइसकेपछि भगवान बुद्ध आनन्द भन्ते फेरि भगवान बुद्धको कुटीमा जानु भएर भगवान बुद्धलाई बिन्ती गर्नुभयो, भगवान शास्ता, स्त्री जातिको लागि प्रवज्या दीक्षा प्रदान गर्नुको निमित्त तपाईले जुन प्रज्ञप्त गर्नुभएको अष्ट गुरु धर्म प्रजापति गौतमीले स्वीकारिन्, जीवनभर उल्लङ्घन नगर्ने किसिमले धारणा पालना गर्ने वचनबद्ध भइन् भनेर आनन्द भन्तेले भगवान बुद्धलाई जानकारी दिइसकेपछि भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, हे आनन्द, यो एउटा एकदम गम्भीरको विषय छ है। हे आनन्द, यो मेरो श्रेष्ठ ब्रह्मचार्य शासनमा स्त्री जातिहरू प्रवचित नभएको भए 1000 वर्षसम्म शासन चल्ने यो श्रेष्ठ ब्रह्मचार्य शासन अब स्त्री जातिहरू प्रवेश भइसकेपछि अब दीर्घ कालसम्म यो श्रेष्ठ ब्रह्मचार्य चल्ने छैन, यसको अब आयु घटेर 500 वर्ष आयु हुने भयो भनेर
भगवान बुद्धले आनन्द भन्देलाई भन्नुभयो रे। के भन्नुभयो? यो श्रेष्ठ ब्रह्मचार्य भगवान बुद्ध तथागतको शासनमा 1000 वर्ष शासन चल्ने यो ब्रह्मचार्य शासन अब स्त्री जातिहरू यो शासनमा प्रवेश गरिसकेपछि 1000 वर्षसम्म दीर्घकालसम्म चल्ने भएन, यो अब 500 वर्ष मात्रै हुने भयो भनेर भगवान बुद्धले घोषणा गर्नुभयो। त्यो किन भन्नुभयो, के को लागि भन्नुभयो, त्यो म तपाईहरुलाई चाहिँ मजाले व्याख्या गर्नुपर्छ। आज व्याख्या गरे त सकिँदैन। त्यसैले आनन्द भन्थे त भगवान बुद्धले त्यसो भन्नु हुँदाखेरि त आनन्द भन्थे त आश्चर्यचकित हुनुभयो। ओहो, यस्तो श्रेष्ठ ब्रह्मचार्य तथागत भगवान बुद्धको शासन 1000 वर्षसम्म दीर्घकाल हुने यो शासन स्त्री जातिहरू प्रवेश गरिसकेपछि अब 1000 वर्षसम्म दीर्घकाल हुने भएन, रहेन। अब 500 वर्ष मात्रै यसको आयु शासन हुने भयो भनेर भगवान बुद्धले भन्नुभएको त्यो वचन त सत्य हुन्छ। भगवान बुद्धको वचन त कहिले असत्य हुँदैन। त त्यस्तो वचन सुन्ने बित्तिकै आनन्द भन्देलाई आश्चर्यचकित भयो। ओहो, के भयो यो, कसो भयो यो भनेर आनन्द भन्दै पनि त्यो समयमा चाहिँ चकित हुनुभयो, आश्चर्य हुनुभयो। अब आनन्द भन्देलाई त किन कसरी थाहा नभइसकेको कारणले गर्दाखेरि त्यो हुनु स्वाभाविकै हो, तपाईहरुलाई पनि त्यो हुनु स्वाभाविकै हो। र त्यसको चाहिँ निवारण म भोलि मात्रै गर्नु पर्ला हैन। आज धेरै समय छैन हैन, 1 घण्टा 1.5 घण्टा हुन लागिसक्यो। त्यसैले भगवान बुद्धले स्त्री जातिहरूको लागि बुद्ध शासनमा ढोका खोलिदिनु भयो। तर यो पनि भन्नुभयो, मेरो भनेको तथागतको श्रेष्ठ ब्रह्मचार्य शासन 1000 वर्ष चल्ने शासन पनि अब स्त्री जातिहरू शासनमा छिरिसकेपछि 1000 वर्ष रहने भएन, अब 500 वर्ष मात्र रहने भयो। अब तपाईहरुले सोध्नु होला, 1000 वर्ष भन्नुभयो, 500 वर्ष भन्नुभयो, यो कसरी के हो? यो 1000 वर्षलाई पनि 5 भागले विभाजन गर्नुपर्छ। त्यसरी गर्दाखेरि तपाईको चाहिँ 5000 हुने भयो। अनि बुद्धको शासन भनेको पर्यति शासन र प्रतिवेद शासन भनेर दुईटा छ हैन। त्यसै दुईटा शासन गर्यो भने चाहिँ 10,000 वर्ष हुने भयो हैन। त 500 वर्ष भनेको चाहिँ तपाईको चाहिँ त्यसलाई 5 भागमा विभाजन 2500 भयो हैन। त्यसपछि पर्यति 2500 र प्रतिपत्ति 2500 गर्दाखेरि 5000 वर्ष हुने भयो। यसरी चाहिँ यसलाई चाहिँ अब व्याख्या गर्नुपर्छ। म भोलि व्याख्या गरौँला। यो चाहिँ बुद्ध शासन चाहिँ कति वर्षसम्म, कति हजार वर्षसम्म अब टिक्दो रहेछ त भनेर। तैपनि अब त्यो भगवान बुद्धको त्यो बलले नै त्यत्रो शासन त चल्छ नै। तर हाम्रो पनि बल छ फेरि हैन। बुद्धको बलले नै त्यत्रो चल्छ, त हाम्रो संघको पनि बल छ, उपासक उपासिकाको पनि बल छ भने यो शासन त कति लम्बिन्छ हैन। यसको माने यो होइन कि भगवान बुद्धले यो भन्नु भएको होइन कि अब स्त्री जाति प्रवेश हुने बित्तिकै शासन चाहिँ आदि नै घटेको त भन्ने प्रश्न पनि आउला। यदि यो गुरु धर्मलाई जीवनभर उल्लङ्घन गर्नु भएन भने जति भगवान बुद्धको शासन छ 1000 वर्ष त त्यति 1000 वर्ष नै चल्छ। भगवान बुद्धले यहाँनिर यो गुरु धर्म पालन गरिएन भने यो शासन घट्छ भन्ने अर्थमा भगवान बुद्धले भन्नुभएको हैन। अब यसको लागि त अर्थकथाचार्यहरूको किताबहरू पनि पढ्नुपर्छ है। तपाईहरुले चाहिँ पढ्दा पनि हुन्छ, यो विनय धर्मसँग सम्बन्धित भएको कारणले हैन। आजको लागि धर्म उपदेश मैले यहाँनिर नै क्रमशः गरेँ र भोलि यसरी चाहिँ प्रजापति गौतमीलाई चाहिँ बुद्ध शासनमा स्त्रीहरूको लागि पनि प्रवज्याको द्वार खोलिसकेपछि अब 500 जना स्त्रीहरू पनि छन् त्यहाँ। अरू चाहिँ भगवान बुद्धले त्यो भन्नु भएको हैन। श्रेष्ठ ब्रह्मचार्य मेरो शासन 1000 वर्ष चल्ने स्त्रीहरू चाहिँ प्रवेश गरिसकेपछि अब 1000 वर्ष रहेन, 500 वर्ष मात्र रह्यो भनेर चाहिँ भनेको चाहिँ कारण कसरी, किन, के को कारणले कसरी भनेको, कुन अर्थमा भनेको भन्ने कुरा चाहिँ भोलि नै अवश्य म तपाईहरुलाई चाहिँ छर्लङ्ग पारिदेऊला। आजको लागि चाहिँ उपदेश मैले यही टुङ्ग्याउने क्रमशः गर्ने
अनुमति चाहे र अन्तमा सबै हामीले चाहिँ यो पुण्यानुमोदन गर्न आवश्यक छ। आज पुण्यानुमोदन गर्नको निमित्त आज हाम्रा चाहिँ केही उपासक उपासिकाहरूले श्रद्धा व्यक्त गर्नुभएको छ। यो श्रद्धालाई पनि हामीले यहाँ चाहिँ एनाउन्स गरेर पुण्यानुमोदन गर्नको निमित्त मैले यहाँ हिजो हाम्रो उपासक दिनेश रत्न तुलाधरज्यूले यहाँ एउटा चाहिँ मेसेज पठाउनु भएको रहेछ है। उहाँले फोन गर्नुपर्ने रहेको छ, फोन गर्नु भएको रहेछ। मैले हिजो अलिकति व्यस्त भएको कारणले गर्दाखेरि उहाँको दिदी हैन केशरी कंसाकारज्यूको दिवंगत हुनुभएका भाजु भनेर चाहिँ भन्नुभएको छ। शान्तवीर सिंह कंसाकार ज्यूको है अहिले पुण्यतिथि भएको कारणले गर्दाखेरि उहाँको सुगति र निर्वाण कामना गर्दै परित्राण त्यसपछि भोजन र पुण्यानुमोदन गरिदिनु हुनको निमित्त दिनेश रत्न तुलाधरज्यू हाम्रो उपासकले चाहिँ यो मेसेज पठाउनु भएको छ हैन। हाम्रो चाहिँ दिनेश रत्न तुलाधरजीको दिदी हैन केशरी कंसाकारको चाहिँ अब हाम्रो चाहिँ दिवंगत श्री शान्तवीर सिंह कंसाकारज्यूलाई पनि सुगति प्राप्त होस्, निर्वाण प्राप्त होस् र उहाँको यो भोजन दानको आनुभावले पनि उहाँलाई आयु वर्ण सुख बल प्राप्त होस् भनेर पनि आशिका व्यक्त गर्न चाहे। र उहाँहरूले चाहिँ आशिका गर्नुहुने हैन निर्वाण कामना गर्नुहुने केशरी कंसाकार है अनि छोरीहरू सुनिता, अनिता, महेश, नितु कंसाकार परिवारबाट हुनुहुन्छ। उहाँहरूको चाहिँ श्रीमान उहाँहरूको पिता हैन शान्तवीर सिंह कंसाकारज्यूलाई र उहाँहरूले आर्थिक सहयोगको रूपमा उहाँले 3000 आर्थिक सहयोग पनि प्रदान गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी यहाँ एउटा चाहिँ हाम्रा हिजो मात्रै हाम्रो एउटा उपासक यहाँ चाहिँ उपासक उपासिकाहरू आउनु भएको छ है। उहाँ उपासक उपासिकाहरू पनि साह्रै श्रद्धावान है। उहाँहरूले हिजो पनि साँझतिर चाहिँ बिहारमा आउनु भएको है। उहाँहरूले चाहिँ आजको दिनमा उहाँ उपासक रमेश साक्यको जन्मदिनको उपलक्ष्यमा हैन जन्मदिनको सो अवसर आज पर्नु भएको रहेछ। 2077 8 महिना 29 गते हैन उहाँको जन्मदिनको उपलक्ष्यमा रमेश साक्य र जिना साक्यको तर्फबाट भनेर उहाँहरूले भन्नुभएको छ। उहाँहरू सबैको परिवारबाटै भनौँ उहाँहरूले चाहिँ ठुलै श्रद्धा राख्नु भएर भन्देले जुन चाहिँ निर्वाण गर्नको लागि परेको यो ध्यान केन्द्र हैन यो सत्यपत्थान विपස්සना ध्यान केन्द्रको लागि उहाँहरूको परिवारबाट हैन रमेश साक्य उपासकको जन्मदिनको उपलक्ष्यमा रमेश साक्य, जिना साक्य र सकल परिवार महालक्ष्मी स्थान ललितपुरबाट रु 50,000 आर्थिक सहयोग ध्यान केन्द्र निर्माणको लागि प्रदान गर्नु भएको छ। उहाँ रमेश साक्यज्यूलाई जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको जीवनमा सुख शान्ति छाओस्, समृद्धि छाओस्। उहाँले गरिरहनु भएको कार्य गर्नलाई उद्देश्य राख्नु भएको कार्य चाहिँ सिद्ध भएर जीवन उन्नति प्रगतिमय होस् र बुद्ध धर्म सङ्घ त्रिरत्नको शरणमा यसरी नै श्रद्धा चित्त व्यक्त गर्दै चाँडोभन्दा चाँडो सम्पूर्ण दुःखबाट मुक्त भएको निर्वाण धर्मसम्म पनि साक्षात्कार गरेर लिन सकुन् भनेर विशेष गरेर रमेश साक्य महालक्ष्मी स्थान ललितपुर उहाँलाई चाहिँ फेरि एकपल्ट जन्मदिनको उपलक्ष्यमा शुभकामना व्यक्त गर्दै उहाँका जहान जिना साक्य लगायत उहाँको सम्पूर्ण परिवारलाई यो ध्यान केन्द्रको लागि रु 50,000 आर्थिक सहयोग गर्नुभएको पुण्यको आनुभावले उहाँहरूको जीवनमा सुख शान्ति छाओस् भनेर उहाँहरूको लागि पनि कामना गर्न चाहन्छु र निरोगिताको र सुस्वास्थ्य र कार्य सफलताको कामना पनि उहाँहरूलाई धेरै धेरै चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु र हामी सबैले उहाँहरूको यो सहयोगलाई अनुमोदन गरेर र तपाईहरूको ज्ञाति बन्धुहरू पनि बितेर जानु भएको छ भने तपाईहरूको ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य लाभ होस् हैन। त्यस्तै गरी हाम्रा गुरुवर ज्ञानपूर्णिक मास्तवीर भन्ते लगायत त्यस्तै गरी चाहिँ स्याडो उपन्दिता विवंश लगायत सबैलाई यो पुण्य लाभ होस् हैन।
र सम्पूर्ण देवताहरू अमनुष्यहरू र सत्व प्राणीहरूको लागि यो पुण्य लाभ होस् होइन। यसरी चाहिँ हामीले प्राप्त गरेको पुण्य हाम्रा दाताहरूले पनि उपासक उपासकहरूले पनि आफ्नो चाहिँ उपलक्ष्यमा अवसरमा यसरी चाहिँ ध्यान केन्द्रको लागि होस्, भोजन दानको लागि होस्, त्यस्तै आर्थिक सहयोगको हिसाबबाट दान गर्नुहुन्छ, बिहारमै आएर आवश्यक दान गर्नुहुन्छ होइन। अस्ति पनि हाम्रो चाहिँ हरिश गुरुङजीले पनि त्यस्तो दान गर्नुभएको छ। यसरी उपासक उपासिकाहरूमा चाहिँ दानशील भावनाले कुशल कर्म वृद्धि गर्ने जुन चाहिँ श्रद्धा उत्पन्न भएकै यो चाहिँ हाम्रो चाहिँ निर्वाण मार्गको लागि यो चाहिँ बिउ समान हुने भएको कारणले यस्तो कार्यहरूलाई चाहिँ हामी सबैले साधु अनुमोदन चाहिँ गर्नु आवश्यक छ। तपाईँहरूले अवश्य मेरो साधु अनुमोदन दिनुहुनेछ भन्ने पनि मैले चाहिँ आशा एवं विश्वास लिँदै अन्तमा सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् भन्दै पुण्यानुमोदन गरौँ। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। एतावता च अम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च अम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च अम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सर्वमङ्गलं। सबैको दिन मङ्गलमय होस्, सुखमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।